स्टार्ट नमस्कार यहाँलाई द भोइस अफ सिक्किममा स्वागत छ दर्शकवृन्द आज पश्चिम सिक्किमको हिपेचेरेकमा माझगाउँमा मिल्क प्रड्युसर कोअपरेटिभको इनोग्रेसन भएको थियो भने आज र दोस्रो ठाउँमा यहाँनिर हिपेचे अप्पर पेचेरेक मानेडाँडामा पनि मिल्क प्रड्युसर कोअपरेटिभको इनोग्रेसन भइरहेको छ र मुख्य अतिथिको रूपमा कृषि मन्त्री श्री एलएन शर्माको यहाँ उपस्थित भइरहेछ र दर्शकवृन्द आउनुहोस् तपाईँहरूलाई आजको यो दुईवटा ठाउँको इनोग्रेसनको बारेमा म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछु बत्ती छ नि हौ यहाँ यसले त हुँदैन तिनवटा प्लग भएर हुनु पऱ्यो दुई फेज हो यसलाई यस सर के फेज प्लग ठिक छ यहाँ फर्स्टमा त हाम्रो त तिन सय चार छ सात गर्नु हुन्छ नारी शक्ति हुन्छ तर के दुखाइ भएछ र रति भयो त यहाँ माथि चलाउनुहोस् तपाईँ कहाँ छ यो कति लिटर हुन्छ कसैले चाहिँ ल्याउँछ त्यो पनि यहाँ किन्ने ठाउँ कोअपरेटिभ हो नि त यो त अनि यहाँ यहाँ बिक्री भएको यहाँ आउँछ त्यही दुधारीको तपाईँहरूले देखिरहनु भएको छ आज मिल्क युनियनको मार्फत अस्ति कार्यक्रम गरेर 2 लाख रुपियाँ पैसा पनि एकजना हाम्रै क्षेत्रकोले पाए मिल्कम्यान अफ द इयर पनि पाए त्यसको बादमा उहाँले इन्सेन्टिभ पनि 21,000 बेसी थाप्नु भयो त्यस्तै प्रकारले दुधको दाम जो अहिले वर्तमान सरकारले बढाएको छ त्यो के को लागि भन्दा हाम्रो गाउँले गरी खाने खट्टी खाने बिहान 3 बजीदेखि उठेर गाईको धन्दा झनी झरी पानी पहिरो लड्दाखेरि पनि गाईलाई घाँस काट्नुको लागि बिहानदेखि उठेर मेहनत गर्ने जनताको लागि यो ठुलो सम्मान सरकारले गरेको हो। हेर्नुहोस् सरकारले 20 महिनाको अवधिमा सिक्किमे खटी खाने जनताको लागि थुप्रो योजना बनायो त्यसमध्येमा दुधको दाम बढाउने मिल्क युनियन मार्फत बढ्यो त्यो पछाडि सरकारले 8 रुपियाँ दियो। अब अर्को खुसीको कुरा तपाईँहरूलाई हाम्रो पार्टीले हाम्रो सरकारले मुख्यमन्त्री महोदयले अगाडि पनि धेरैपल्ट भन्नुभएको छ हामी दुधको दाम चाहिँ 100 रुपियाँ लगभग पुर्याउँछौँ भनेर लेखेको पनि छ हामी आज त्यसको आधीको छेउजी पुगिसक्यो है तपाईँको 74 रुपियाँ कति 71 म्याक्सिमम् 71 रुपिस पुगिसक्यो दुधको दाम 32 रुपियाँबाट 71 रुपियाँ तपाईँको 68 रुपियाँ थियो। अब अर्को खुसीको कुरा छ भोलि 15 तारिकदेखि अझै 3 रुपियाँ दुधको दाम बढ्दैछ भोलिदेखि नै पाउने हो र मिल्क युनियनलाई हामी बधाई दिन्छौँ धन्यवाद दिन्छौँ कि अब भोलिदेखि हाम्रो ग्वालाहरूले बिहानदेखि रातिदेखि दुःख गरेर दुध जुन हाम्रो मिल्क युनियनमा ल्याउनुहुन्छ त्यसको दाम चाहिँ 43 रुपियाँ चाहिँ सबभन्दा कम्ती दाम सिक्किमको यो चाहिँ भारतको मात्र होइन सारा विश्वमा पनि यसरी ग्वालाहरूप्रति सरकारले यत्रो बेसी इन्सेन्टिभ दिएर पैसा दाम बढाएर लु गाउँमा पैसा पुर्याउनु पर्छ भन्ने सोच गरेको छैन। यो त हामीले म त एउटा राजनीति गर्ने मान्छे सरकारको त्यही डिपार्टको मान्छे भएर मन्त्री भयो भनेर यसले भन्दैछ भन्नुहुन्छ होला तपाईँहरूले गएर खोज्नु मिल्क युनियन सारा नेसनल डेयरी डेभलपमेन्ट बोर्ड छ हिजो अस्ति उहाँको मान्छे एक्जिक्युटिभ डाइरेक्टर आउनु भएको थियो उहीँ छक्क पर्दै सिक्किमको जनतालाई सरकारले यत्रो बेसी पैसा कहाँबाट दिँदैछ त
तर आज किन भन्दाखेरि कर्मचारी को डीएचए बढ्छ के पाइन्छ पैसा महीना में सैलरी पाउँछ हाम्रो खटी खाने के पाउँछ त्यसै कारण सरकारले अब दूध को दाम बढायो 43 रुपया भोलि देखि हुँदैछ तपाईको मिल्क यूनियन को मार्फत अब दिन में 200 मिलीलिटर दूध उहाँहरुलाई पिउने त्यो पैकेट बनाएर दिदैछ 1600 जनालाई दिनु थाल्यो अब आउने 2-4 महीना एक वर्ष भित्र में सारा सिक्किम को महिला जति पनि स्त्री नानी स्टुडेन्टहरु छ उहाँहरुलाई 200 मिलीलिटर दूध दिने के त्यो के हुन्छ भन्दाखेरि दूध हाम्रो गाउँ ग्वालाले निकाल्ने हो आफ्नै छोरीले दूध आफ्नै किनेर खाने दिन भयो पैसा घर में आए हो कि भन्नुहोस् त 200 ml को दूध तो तपाईहरुले दिनुहुन्छ डायरी में त्यो दूध घुमेर आएर घर में आइपुग्यो आफ्नो छोरीले दूध पिउने हो बाउले पैसा पाउने हो एउटा योजना सरकारले बनाएको छ यो पनि संसारको कुनै पनि ठाउँमा कुनै पनि दिदैन किन भन्दा हाम्रो गाउँले जनताको गोजीमा पैसा हुनुपर्छ आर्थिक स्थिति मजबूत हुनुपर्छ हाम्रो खट्ने गरी खाने सरकार बनाउने जनता तपाईले हो यसै कारण सरकारले यो योजना बनाएको आफ्नो छोटो सम्बोधन यहाँ राखिदिनुस् भनि म हार्दिक निवेदन गर्न चाहन्छु म मेरो नाम एपी कार्की म सिक्किम मिल्क युनियन को मैनेजिंग डाइरेक्टर हूँ तपाईहरुको दूध को खास हेरचाह गर्ने गोठाला चाहिँ मै हुँ र मेरो अफिस गान्तोक में त्यही गान्तोक में बसेर हामी काम गर्छौं अनि मेरो जोरथाङ में पनि डीजीएम साहब हुनुहुन्छ यहाँ डॉक्टर एनके प्रधान हुनुहुन्छ यहाँ से तब इमिडिएट के दुख पर्यो के पता बिग्रे वहाँ कन्ट्याक्ट हुन्छ वहाँ हुनुहुन्छ अनि हाम्रो इन्स्पेक्टर साहब भी आने भाग सिक्किम मिल्क सब आने आज अपर पेचरी को कार्यक्रम में उपस्थित तपाईहरु को हाम्रो अति माननीय मंत्री महोदय श्री लोकनाथ शर्मा सर को अगुवाई में जो आज ये व्हाइट रिवोल्यूशन श्वेत क्रांति होने गई रहो श्वेत क्रांति में हमी भी सम्मिलित होने को यहाँ आको अनि यहाँ हो एनिमल हस्बेंड्री डिपार्टमेंट का अनरेबल एडवाइजर सर भी तब हम देब्रेपटी हो वहाँ पर अब श्वेत क्रांति में दुग्ध क्रांति में अब दूध चाहिँ हामीले बेच्नै पर्ने गाई पाल्नै पर्ने भन्ने जुन चाहिँ सरकार को एउटा विचार छ पैसा बेसी पाउनु पर्ने भन्ने जुन चाहिँ सरकार को विचार छ त्यो सरकार को विचार र अनुरूप हामीले नियालेर हेर्दाखेरि साच्चै नै दुध्दै रहेछ यो एरिया में अपर पेचक देखि उकाले यसो हेर्दा अब गाई को दुध नै हामीले निकालेर बेचेर पैसा ल्याउनु पर्छ भन्ने कुरा मा हामीलाई मदद पुर्याउन आउनु भएको छ मेरो डाक्टर साहब गणरञ्जित गुरुङज्यू पनि आज यहाँ हुनुहुन्छ अनि सबै हाम्रो एबी सरदेखि लिएर तपाईहरु पार्टीका वरिष्ठ कार्यकर्ता यस भेकका जति पनि हुनुहुन्छ अनि माननीय पञ्चायतहरु हुनुहुन्छ र मेरा प्रिय ग्वाला साथीहरु यस अप्पर पेचरिकमा यति कम्ती घेरा भएको ठाउँमा पनि यो सानो डायरी यसरी उद्घाटन गर्दाखेरि त हामीलाई त के छ यो डायरी त सानो कुरा हो है हामी त करोड करोडको बिल्डिङ मात्रै काजको उद्घाटन गर्नुपर्ने अनरेबल मिनिस्टर साहबले सानो डायरी हम दिने ठाउँ यो पवित्र ठाउँ भनेर सानै प्रोग्राम भए पनि सानै पैसा लागेको भए पनि विचार ठूलो राखेर ग्वालालाई सम्मान दिन आउनु भएका अनरेबल मिनिस्टर साहब श्री एलएन शर्मा ज्यूलाई मेरो तर्फबाट र मेरो ग्वालाहरु सबैको तर्फबाट म स्वागत जनाउन चाहन्छु यसरी नै अनरेबल एडवाइजर साहबलाई अनरेबल एडवाइजर साहब पनि अब यसरी खासमा नआउँदा नि हुन्छ तर अब फेरि दूधमा केही हुँदैछ कि बा ग्वालहरु के दुःख छ कि बा यहाँ अस्ति बिल्डिङ निकै बनाएको यहाँ निकै बाँकी लागेको छ भनेर अघि उहाँहरूले भन्न सुरु गर्नु भयो तपाईँहरूको पक्षमा त्यो बोली दिने नि अब ग्वालाको पक्षमा बोली दिने सिक्किम सरकार खडा भएको र उहाँहरूको त्यस्तो मुख हुनुहुन्छ उहाँ सरलाई पनि म स्वागत गर्न चाहन्छु छैन अब अप्पर पेचरे मान्छे दूध अब अर्को पालदेखि चाहिँ 500-600 लिटर तपाईँले निकाल्नु पर्यो है दूध को दाम तो अब पैला तो अब म सिक्किम मिल्क यूनियन में जाँदाखेरि पैला को सरकार में दूध को दाम 24 रुपये लीटर बेचने तपाईहरु हो 19 रुपये लीटर बेचने तपाईहरु हो हामी आएपछि म सिक्किम मिल्क में गए सरकार ने भन्नु भयो यस्तो 19-24 रुपये मेरे जनता ने पाएको देखि बनाएकै हो क्या भन्नुस् त ज्यादा को दाम 60 बनाएकै हो त्यहाँदेखि हामी चाहिँ सरकार अब यति नै सक्ने रहेछौँ 35 र 60 में हामी अड्क्यौँ अब नसक्ने रहेछौँ भन्दा लु त्यसैले हामी आफै दिन्छौँ 8 रुपये भनेर फेरि सरकारले 8 दिँदाखेरि चाहिँ कम्ती भनेको चाहिँ 40 ज्यादा भनेको चाहिँ 68 भएर चाहिँ इन्डियामा सबै भन्दा ज्यादा दूधको दाम पाउने ग्वाला चाहिँ सिक्किममा जन्मे यो
त्यहाँदेखि बादमा फेरि ग्वालाहरूको लागि कार्यक्रम हुँदै गयो हुँदै गयो हुँदै गयो। अहिले तपाईँहरू हेर्नुभयो भने माननीय मन्त्री महोदय सानो ग्वाला भनेपछि सानो जहीँ गएर ग्वाली गोठमा पनि आफै जानुहुन्छ है। मा अस्ति हामी गान्तोकमा उहाँको क्वार्टर छ माथि भिआइपी बङ्गलोमा उहाँले बनाउनु भएको थियो, म गएको थिएँ। उहाँ जाँदा चाहिँ दुईजना मिनिस्टर साहबहरू बस्नु भएको छ, एउटा चाहिँ एमएन शेर्पा साहब बस्नु भएको छ, एउटा चाहिँ उहाँ बस्नु भएको छ। म चाहिँ किन हो भनेर गएको, अब ठुल्ठुलो कुरा सम्झेँ नि मैले त, अब है अनुभव मिनिस्टर साहबले बोलाएको केही न केही अब के पो भयो कुरा त विचार। ग्वालाहरूको मिसिन बिग्रिरहेको छ, मिसिन हेरौँ न दामको ठिकसँग दाम पाएको छैन, मिसिन बिग्रिकले गर्दाखेरि ग्वालाको रेट पनि ठिक पाएको छैन, हेड लोड पनि राम्रो पाएको छैन भन्ने कुराहरू चाहिँ दुईजना सिक्किमको क्याबिनेट मिनिस्टरसँग बसेर चाहिँ मैले गर्नु यस कलाको दिन आएको छ। हजार जुनी हारेको ग्वालाको दिन चाहिँ अहिले आएको छ, अहिले ग्वालाहरूले सम्मान पाउन थालेका छन्। त्यही कारणले अस्ति सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो ग्वालाहरूलाई 8 रुपियाँ लन्च गर्दाखेरि माथि चिन्तन भवनमा ग्वालाहरूलाई हामीले भित्रायौँ। सिक्किमको इतिहासमा पहिलोपल्ट ग्वालाहरू चाहिँ सिक्किमको त्यो ठुलो जहाँ मिटिङ गरिने ठाउँ छ चिन्तन भवनमा त्यहाँ ग्वालाहरू पसे। त्यसको पछाडि हामीले ग्वालाहरूको सम्मानमा चाहिँ फेरि हामीले रावणको बुद्ध पार्क जस्तो ठुलो ठाउँमा 1,00,000 रुपियाँ चाहिँ त्यसको फिस मात्रै पर्दछ, त्यहाँ पनि ग्वाला